www.filmikura.com Filmikura Manoranjan Pura. सबैले स्वागत गर्न चाहन्छु हैन डायनामिक इन्टरटेनमेन्ट बोर्डबाट निर्मित चलचित्र कारखानाको यो पहिलो प्रेस मिट भयो हाम्रो ट्रेलर रिलिज कार्यक्रममा सम्पूर्ण आफन्तजन हैन पत्रकार बन्धु मित्र दाजुभाइ सबैलाई स्वागत गर्न चाहन्छु धेरै समय लिन्न तर खालि म अलिकति हाम्रो फिल्मको टाइटलको बारेमा अलिकति कुरा गर्न चाहन्छु धेरैले हामीले फिल्म बनाउने प्रोसेसमा र फिल्म सकेपछि के क्वेसन गर्नुभयो भने वाइ कारखाना किन कारखाना नाम राखेको भने धेरै क्वेसन गर्नुभयो सायद हाम्रो सबै कलाकार सबैले नै त्यो एग्री गर्नुहुन्छ होला म खालि अलिकति त्यो कारखाना भनेर शब्दमाथि अलिकति कुरा गर्न चाहन्छु कारखाना भन्ने वर्ड यस्तो हो कि जुन हाम्रो डेली हामीले काम गर्ने मजदुरीले काम गर्ने कल कारखानासँग केही पनि रिलेटेड छैन 0% नथिङ टु डु विथ कल कारखाना है कारखानामा एउटा आफै यस्तो गहिरो मिनिङ छ कि जुन चाहिँ फिल्म हेरेपछि सबैलाई एउटा महसुस हुन्छ कि ओ कारखाना भन्दा यो पो रहेछ भन्ने जुन मिनिङले चाहिँ डेफिनेटली यहाँबाट टच गर्छ जस्तो लाग्छ मलाई चाहिँ एटलिस्ट हेर्दाखेरि फिल्म ओभरअल हेर्दाखेरि त्यसको सिम्पल इक्जाम्पल के हो भने हामीले ट्रेलर काट्ने बेलामा चाहिँ हामीले साहिललाई ट्रेलर काट्न दिएको थियौँ र साहिलले ट्रेलर काट्नुभन्दा अगाडि के भन्यो दाइ के नाम राखेको कारखाना भनेर उहाँले मलाई क्वेसन गर्नुभयो त्यही कुरा मैले भाइ तिमीले ट्रेलर काट्नुभयो फिल्म त पुरा हेर्छ होला भनेर हेर्छु दाइ ल हेरेपछि मलाई कल हुने भने मैले है अनि उहाँले चाहिँ फिल्म हेर्नुभएछ फिल्म हेर्ने बित्तिकै मलाई कल गरेको दाइ कारखाना त बल्ल पो मैले बुझेँ त खतरा मिल्ने तपाईँको कारखानाको भन्नुभयो कि सो एटलिस्ट तपाईँको पत्रकारहरूको मार्फत म के भन्न चाहन्छु भने कारखाना भन्ने मिनिङ चाहिँ त्यो कल कारखानासँग केही पनि रिलेटेड छैन एक्चुअली गएर फिल्म हेर्नुहोस् अनि गएर बल्ल फिल्मको फिल्म हेर्नुहोस् त्यो मिनिङ चाहिँ छलङ्गो हुन्छ एक्ज्याक्टली के हो कारखाना भन्ने सो सबैजनालाई हामीले हामी सबैजना आगोलाई हामी के भन्न चाहन्छौँ भने हामीले एउटा नयाँ ब्यानर भए पनि एकदमै मेहनतका साथ हाम्रो डाइरेक्टर हाम्रो कलाकार सबैजना हामीले एकदम मेहनतका साथ एकदम नयाँ र एकदमै युनिक फिल्म बनाउन खोजेको छौँ र हाम्रो ट्यागलाइनले स्टनिङ स्टोरी नेभर टोल्ड बिफोर एउटा टाइम्स राखेको छौँ इट्स टोटली डिफ्रेन्ट स्टोरी सो प्लिज तपाईँको मार्फत सबै अडियन्स के भन्छ एकचोटि हेरिदिनुहोस् र हामीलाई सबैसँग फिडब्याक दिनुहोस् हाम्रो प्रयास कस्तो भयो तपाईँले जजमेन्ट गर्ने हो फर्स्ट थ्याङ्क यू सब्जेक्ट नयाँ छ हामीले धेरै मिहिनेत गरेका छौँ यति नै भनौँ अब सबै कुरा त हाम्रो सुले नै बाँकी कुरा फिल्म हेर्नुहोस् थाहा हुन्छ भनौँ थ्याङ्क यू थ्याङ्क्यु दाइ अब हाम्रो लिड एक्ट्रेस वर्षा शिवाकोटीज्यूलाई आफ्नो केही शब्द मुभीको बारेमा उहाँको एक्सपिरियन्स र ओभरअल मुभी किन हेर्नुपर्छ बारेमा चाहिँ उहाँले केही भन्नुहुन्छ थ्याङ्क यू सो मच फर्स्ट अफ अल सबैजनालाई स्वागत छ ट्रेलर हेरिहाल्नु भयो कस्तो लाग्यो त्यो त अब एकछिनपछि थाहा भइ नै हाल्छ होइन तर कारखानाको बारेमा टपिकको बारेमा अब स्टोरी अहिलेसम्म आई थिङ्क यो स्टोरीमा चाहिँ नेपाली मुभी बनेको छैन जस्तो मलाई लाग्छ यो एउटा अहिलेसम्म कहिले बनाएको छैन सायद यो स्टोरीमा मुभी सो त्यही भएर एउटा नयाँपन छ मुभीमा र त्यो मात्रै नभएर लभ स्टोरी यो कुराहरू एउटा कमन कुराहरू मात्रै नभएर एउटा सोसियल कजलाई पनि उठाउन खोजिएको छ जुन रिभिल गर्न मिल्दैन अहिले होइन त्यही नै हो हाम्रो मुभीको सबभन्दा मोस्ट इम्पोर्टेन्ट र मोस्ट के भने त सस्पेन्स पार्ट र आई थिङ्क यो एउटा नयाँ पनलाई चाहिँ सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने मेरो आशा छ अब हाम्रो मुभीको अर्को एक्ट्रेस जेविका कार्कीज्यूलाई केही भन्न अनुरोध गर्दछु थ्याङ्क यू सबैलाई नमस्ते कारखानाको बारेमा भन्नुपर्दा सबैजनाले सबै कुरा भनि नै सक्नुभयो बाँकी कुरा त सस्पेन्स छ कारखाना किन हेर्ने भन्दा चाहिँ यो एउटा वुमन सेन्ट्रिक मुभी हो र यसको टाइटलभित्र पनि एउटा सस्पेन्स लुकेको छ र त्यो सस्पेन्स खोल्नको लागि पनि त्यो सस्पेन्स थाहा पाउनको लागि पनि सबैजनाले गएर कारखाना हेरिदिनुहुन्छ भन्ने आश छ थ्याङ्क यू थ्याङ्क यू अब हामीसँग अहिले यहाँ एक्टर र एक्ट्रेसमा नरहनु भएको नामहरू चाहिँ नबिल लम्साल हुनुहुन्छ एकजना अनि सुशील श्रेष्ठ अब लेट्स मुभ टु अनदर एक्टर हिज सौगात दिताल धन्यवाद सबैजनालाई खासमा चाहिँ म यसमा एउटा सपोर्टिङ क्यारेक्टर हो सबै कुराहरू सबैजनाले भनिसक्नु भयो ठिकै छ सबलाई थ्याङ्क यू धन्यवाद आइदिनु भयो होइन थ्याङ्क यू थ्याङ्क यू सायद तपाईँहरूले कारखाना मुभीको ट्रेलर हेर्नुभयो आफैले यु अल ह्याभ युर ओन अप्सन यु नो लाइक तपाईँहरूले आफ्नै पाराले जज गर्न सक्नुहुन्छ तर एज प्रड्युसर सर हाम्रो सुदीप दाईले भनेअनुसार चाहिँ दिस मुभी इज गन बी कम्प्लिटली डिफरेन्ट देन एनी अदर मुभिज एउटा मनोजबाट अमरदीप कसरी नाम रहन गयो त्यो तपाईँको पर्सनल क्वेसन होइन लास्टमा दिनुहोला यसको एन्सर र त्योभन्दा अगाडि नेभर टोल्ड बिफोर भनेर चाहिँ ट्यागलाइन एउटा दिनुभएको छ हिजो चाहे हामीले हेरेको पशुपति प्रसाद किन नहोस् वर्षाजीकै फिल्म होइन या छक्का पञ्जा किन नहोस् या अरू कुनै फिल्म होइन
ती स्टोरीहरू पनि त अरू फिल्ममा थिएनन् नि त, होइन र होइन? एउटा यो किन यो ट्यागलाइनले तपाईँहरूले बढी फोकस गर्नुभयो? थियो र कतै त्यस्तो फिल्म थिएन नि त, होइन? के अरे अनुपलाई प्रश्नलाई धन्यवाद पहिला, होइन? अनि अर्को चाहिँ मलाई मन परेको कुरा चाहिँ मौसमी दिदीको लुक जुन मेहनत गरिएको रहेछ साँच्चीकै पावरफुल लाग्यो मलाई। त्यसले गरेर नि मलाई फिल्म हेरी हेरी लाग्यो। मलाई गीतभन्दा बढी ट्रेलर राम्रो लाग्यो, होइन? अल द बेस्ट, धन्यवाद। थ्याङ्क यू। के अरे पहिलो प्रश्न है अनुप, मेरो नाम अमरदीप टन मनोज भनेको चाहिँ किन भन्दा घरमा बोलाउने नाम चाहिँ मेरो मनोज हो, होइन? अनि मलाई धेरै नजिकको मान्छेले मनोज भनेर चिन्नुहुन्छ, फेरि जसले अमरदीप भन्न चिन्नुहुन्छ उहाँहरू अफिसियल हुनुहुन्छ, तर घर आएपछि फ्यामिलीमा सबैले मनोज भनेर चिन्नुहुन्छ। त्यही अब प्रश्नको उत्तर पहिलो, होइन? दोस्रो के थियो हाम्रो ट्यागलाइन, होइन? त्यो किनभने यो कथामा पहिला यो सब्जेक्टमा सिनेमा नबनेको भएर चाहिँ त्यो ट्यागलाइन हाल्नु भएको छ हाम्रो सुदीप सरले। मैले पनि उहाँकै सल्लाहमा त्यो कोर्डिनेसनमै हालेको त्यसलाई, होइन? त्यसले गर्दा यसको बारेमा विस्तृत पनि चाहिँ मैले भन्दा पनि सुदीप सरले दिनुहुन्छ अझ। त्यसले गर्दाखेरि होइन स्क्रिप्ट राइटर म हो, तर नेभर टोल्ड बिफोर मैले भनिसकेँ त मेरो स्क्रिप्ट मैले योभन्दा पहिला कुनै पनि सिनेमा हेरेको छैन, यो होइन कथा विषयवस्तु भनेको कम्प्लिटली नयाँ हो त्यो। तर कस्तो नि लाइन राख्ने त हामी धेरैजना कोर्डिनेसन राखेको लाइन हो कि त्यो, त्यसले गर्दाखेरि चाहिँ त्यो लाइनको कपिराइट चाहिँ मेरो भन्दा पनि बढी हाम्रो सुदीप पड्का सरको छ कि, त्यसले गर्दा यसको जवाब चाहिँ उहाँले दिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अरू के हजुर, तिमी सिनेमा लाइनमा जसरी हुर्किएको छ तिमी, हजुर, अब हामीलाई लाग्छ जुन प्रोमोहरू हेर्छौँ हामी त्यस्तो अहिले त्यस्तो हुन्छ कि हुँदैन? अब यहाँ जसले पनि के भन्छ नि म फिल्म लाइनमा हुर्केँ, फिल्म लाइनमा बनाएको मान्छे मैले खतरा बनाएको छु भन्छ सबैको कलाकारहरूले, के भने हाम्रो एक्स्ट्रा छ, जहिले पनि सब सब सबैले भने नि मैले एक्स्ट्रा गरेको छु, के एक्स्ट्रा हुन्छ र एक्टिङ त एउटै हुन्छ कि अरे, होइन? त्यो किसिमको छ कि छैन? मनोज अङ्कल धन्यवाद, पहिला म अङ्कलै भन्छु हजुरलाई, होइन? अनि के भन्दाखेरि मलाई मलाई कम्प्लिटली नयाँ भन्न चाहिँ म रुचाउँदिनँ, किन भन्दा मैले पुरानो निर्देशकहरू सुनिल पाण्डे र दयाराम दाहालसँग काम गरेँ भएर मसँग पुरानोको पनि अनुभव छ, र मेरो नयाँ अहिले मार्केटमा चलिरहनु भएको निर्देशकहरूसँग उठबस सङ्गत भए भएर नयाँको पनि केही फ्युजन छ क्या, त्यसले गर्दा म आफूलाई ककटेल भन्न रुचाउँछु एक्ज्याक्टली भन्दा चाहिँ, म पुरानो पनि होइन नयाँ पनि होइन, म बिचको हो क्या, त्यसले गर्दाखेरि म आफूलाई कम्प्लिट नयाँ भन्दिनँ म ककटेल, त्यही नै हो मैले भने। अरू अरू केही प्रश्नहरू छ ए एकैछिन, मैले ट्रेलर हेरेँ, हजुर, प्राय त्यसलाई सस्पेन्स तुलाउने प्रयास गर्नुभएको छ, हजुर, मलाई के लाग्यो भने कतिपय डायलगहरू कतिपय सस्पेन्सहरूमा थोरै आई फिल द्याट सरो किसी किसी जस्तो लाग्यो मलाई, इफ आई राइट, यदि त्यो इस्यु हो भने हजुर नेपाल गभर्मेन्टले चाहिँ लास्ट इयर त्यसलाई ब्यान गरे हो, इज द्याट फिक्सन अर फ्याक्ट? थ्याङ्क यू। यसमा चाहिँ फिक्सन र फ्याक्ट भन्दा पनि सिनेमा मैले मेकिङ गर्दाखेरि जहिले म फिक्सनै बेस भएर बस्ने हो, तर मेरो सब्जेक्ट चाहिँ फ्याक्ट रियालिटीमा आधारित हुन्छ, होइन? त्यसले गर्दा सेरोगेसी भन्ने आजभन्दा 8 महिना अगाडि ब्यान्ड भएको हो, जब हामीले सुटिङ कम्प्लिट गरेका थियौँ त्यो टाइममा ब्यान्ड भइसकेको थियो नेपालमा अफिसियली रूपमा नै, त्यो न्युज पनि हामीले सिनेमा हालेको छौँ, तर यसलाई कम्प्लिटली सेरोगेसीको पार्ट चाहिँ नभनौँ। त्यो चाहिँ कस्तो भने मार्केटमा अब हल्ला चलिरहेको छ अहिले धेरैले, त्यही भएर अब हजुरले सुन्नु स्वाभाविक हो, किनभने यहाँ आधाभन्दा बढीले थाहा भयो होला म्याक्सिमम्, किनभने त्यसले गर्दाखेरि पनि सेरोगेसीको हो, तर हाम्रो ट्रेलरमा मलाई त्यस्तो लाग्दैन कि काहीँ पनि सेरोगेसी कुखुराकै हामीले झल्काएको छ जस्तो लाग्दैन। मुख्य चाहिँ भनौँ न त्यो यदि त्यो सरोगेसीलाई मेटाफोरको रूपमा कारखानाको रूपमा त्यसलाई इस्टाब्लिस गरे हो भने त्यो कन्सेप्टको डेभलप कसरी भयो, त्यो स्टोरीको आइडियाजको इस्टाब्लिस कसरी गर्नुभयो? मैले यो विषयमा चाहिँ लगभग भनेको 1.5 वर्षदेखि 2 वर्ष मैले चाहिँ अनुसन्धान गरेको छु कि यसको, म चाहिँ रुरल डेभलपमेन्ट र पोलिटिकल साइन्समा मेरो मास्टर अनि मेरो थेसिस चाहिँ यसैमा थियो कि, त्यसले गर्दाखेरि त्यसले पनि मलाई बेस बनायो, तर अहिले हामीले कम्प्लिटली सेरोगेसीलाई चाहिँ टपिकलाई फोकस नगरौँ जस्तो लाग्छ मलाई, किनभने सिनेमा चलाउँदैसम्म पनि तपाईँको लागि केही न केही त हामी राखिदिनु मेरो प्याकेज है, होइन? त्यसले गर्दा सेरोगेसीसँग चाहिँ म अहिले आबद्ध भएर बोल्ने चाहिँ त्यति सहमति छैन, तर मैले सेरोगेसीको सब्जेक्टमा चाहिँ मैले थेसिस राइटिङ गरे भएर त्यसको बारे चाहिँ मलाई केही न केही तपाईँलाई जिज्ञासा पनि म त्यो जवाब चाहिँ दिन सक्छु। अरू कि अर्को प्रश्न चाहिँ मेरो छ है यहाँनिर अमरदीप जीलाई नै प्रश्न, जस्तै आजको ट्रेलर लन्चमा सुशीलजी हुनुभएन, उहाँ जापानमा सायद 2 को प्रोग्रामको लागि जानुभयो, निकै छोटो ड्युरेसनमा 2 चलचित्र मुख्य पात्रको आउँदैछ भनिसके पश्चात कारखानालाई चाहिँ कतिको इफेक्ट पर्ला, अथवा 2 चलचित्र निकै छोटो ड्युरेसनमा आउँदाखेरि टिमलाई कस्तो असर पर्ला, अथवा प्रमोसन धेरै कुराहरू आउँछ यहाँनिर? त्यसको अब प्रत्यक्ष मार्गमा त अहिलेको प्रोग्राम देख्न सक्छ हामीले, होइन? किन पर बोल्नुपर्ने छ र
यो आजको प्रोग्रामबाट देखिन्छ त्यो त प्रत्यक्ष कति इफेक्ट परेछ हामीलाई भनेर तर पनि हामीले म्यानेज गर्न सक्ने गर्छौँ तर खोइ त्यसले सिनेमालाई असर गर्ला जस्तो लाग्दैन मलाई टिम दुइटा चलचित्र बिच सल्लाह केही भएन अलिकति किन भन्दा मेबी 15 दिनको ग्याप होला दुइटा होइन एउटा असार 30 आउँदैछ हाम्रो चाहिँ असार 16 आउँदैछ त्यसले गर्दा 15 दिन भनेको धेरै ठुलो ग्याप जस्तो लाग्छ मलाई किनभने एउटै हप्ता दुई एउटै नायकको चाहिँ दुईवटा सिनेमा रिलिज भएको रेकर्ड पनि छ नेपालमा धेरै पटक त्यसले गर्दा यो कुनै नौलो कुरो होला जस्तो लाग्दैन मलाई असर पर्छ भन्ने कुरामा चाहिँ ढुक्क हुनुहुन्छ त्यसमा म ढुक्क छु जस्तै अर्को एउटा क्वेसन चाहिँ मेरो रह्यो जस्तै प्रड्युसर दुईजना हुनुहुन्छ तपाईँ डिरेक्टर हुनुहुन्छ बजारमा हल्ला छ कि दुईजनाको चाहिँ त्यति राम्रो सम्बन्ध छैन अलिकति खटपट छ भन्ने कुरा यसले चाहिँ सिनेमाको प्रमोसनसम्म आउँदा अथवा सिनेमा हलसम्म आउँदा कतिको इफेक्ट पर्न सक्ला अथवा यो हो होइन दुवै पक्षबाट जान्न चाहेँ मैले यो कस्तो भने सिनेमा मेकिङ भनेको एउटा यस्तो यो के भन्यो तपाईँलाई विषयवस्तु यहाँ चाहिँ धेरै थरीका मान्छे इङ्गेज हुन्छन् कि इन्भल्भ हुन्छन् नि अनि जस्तो हाम्रो घरमा भन्छ नि हामी भान्सामा राखे भाँडा दुध छ भने जस्तै हो कि यो चाहिँ कहिलेकाहीँ ठाडुरु उहाँको पनि पर्छ मेरो पनि पर्छ र हामी विषयवस्तु लिएर नै गर्ने हो त्यो कुरा चाहिँ त्यो कुरालाई हामी आपसी कलह झैझगडाको रूपमा चाहिँ हामीले डेभलप गरेका छैन जस्तो लाग्छ मलाई चाहिँ होइन अब बाँकी हजुरहरूले के बुझ्नु भएको छ त्यति नै हो यही कुरा म पनि के थप्न चाहन्छु तपाईँलाई सुनेको एकदमै सही हो म गलत भन्दिनँ होइन तर के भने मान्छेको विचार कहिले पनि मिल्दैन है म एउटा तरिकाले सोध्छु डाइरेक्टर एउटा सोध्नुहुन्छ अर्को मेरो पार्टनर अर्को सोध्छ वर्ष अर्को सोच्ला होइन तर त्यो विचार हामी अल्टिमेटली आएर कहाँ गएर एउटा मिटिङ पोइन्टमा आएर हामीले आएर मिलेर फिल्मलाई बनायौँ त्यही नै हाम्रो लागि ठुलो अचिभमेन्ट हो किन हामी झगडा पनि कहाँ गयो के गयो मनमुटाव किन भयो भन्दा पनि अल्टिमेटली हाम्रो विचार क्लास भएको तर अल्टिमेटली आएर हामी मिलेर होइन यो चाहिँ सही हो यो डिसिजन जो भनेर मिलेर हामीले अल्टिमेटली फिल्मलाई राम्रो बनायौँ त्यति नै हो www.filmikura.com Filmikura Manoranjan Pura